सम्पूर्णमा नमस्कार। भिडियो हेरिरहनु भएका र च्यानलसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ क्रिएटिभ एजुकेसन्समा। बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गतको मेजर अफ सेन्ट्रल टेन्डेन्सीमै हामी आज पर्सेन्टाइल, डिजाइल, क्वार्टाइलसँग सम्बन्धित विभिन्न समस्याहरू यस भिडियोमा छलफल गर्नेछौँ। त्यसको साथसाथमा पछिबाट हामी सेन्ट्रल टेन्डेन्सीको तीनवटा मिन, मिडियन, मोडको रिलेसन के छ, त्यो रिलेसनसँग कस्ता कस्ता प्रश्नहरू चाहिँ रिलेसनसँग सम्बन्धित भएर आउँछन् र हामीले कसरी त्यसलाई ट्याकल गर्ने भनेर पनि आजको भिडियोमा हामी सिक्नेछौँ। तपाईलाई पर्सेन्टाइल, डिजाइल, क्वार्टाइलसँग कुनै समस्या छ, कन्फ्युजन छ, तपाईलाई रिलेसनको बारेमा त्यस्तो धेरै नलेज छैन सेन्ट्रल टेन्डेन्सीको भने आजको भिडियो तपाईको लागि फ्रुटफुल हुन सक्छ। ल आजको विषयवस्तुतिर प्रवेश गरौँ है त। ल मैले तीनवटा क्वेसन लेखिसकेको छु। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजका तीनवटा क्वेसन यहाँ तपाईले व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ। अब हामी यही तीनैवटा क्वेसनको थ्रु यसबाट क्वार्टाइल, डिजाइल, पर्सेन्टाइल पनि निकाल्छौँ। फेरि यो डिस्क्रिट सिरिजमा पनि हामी क्वार्टाइल, डिजाइल, पर्सेन्टाइल निकाल्छौँ अनि कन्टिन्युअस सिरिजमा पनि हामी निकाल्छौँ है। अब सुरु गरौँ क्वार्टाइलबाट। ल पहिलोचोटि मैले इन्डिभिजुअल सिरिज अन्तर्गत क्वार्टाइल निकालेँ। ल अब क्वार्टाइल छ। क्वार्टाइल भनेको हामीले यहाँभन्दा अगाडिको भिडियोमा पनि हामीले यसको बारेमा विस्तृत छलफल गरिसकेका छौँ। क्वार्टाइल के हो, त्यसको फर्मुला फर्मेसन कसरी गर्ने, फर्मुलालाई कसरी सम्झिने हैन, कुन तरिकाले चाहिँ फर्मुला कम्प्यारिटिभली हामी बुझिसकेका छौँ अगाडिको भिडियोमा। अब हामीले त्यही फर्मुलालाई एप्लाई गरेर यसको कसरी चाहिँ न्युमेरिकल सल्भ गर्छौँ, कस्ता क्वेसन आउँछ भन्ने कुरा आज हामीले यो भिडियोमा छलफल गर्ने हो। अब क्वार्टाइलको भनेको हामीले के थियो भने तपाईको एउटा डाटा डिस्ट्रिब्युसन्सलाई हैन इक्वाली 4 भागमा डिभाइड गर्छौँ हामी केही भने त्यसलाई क्वार्टाइल हो भनेर भनेको थियो। अघिल्लो भिडियोमा हामीले एउटा रोटीको उदाहरणबाट पनि बुझाएको थियौँ हैन। जस्तो चाहिँ यसलाई 2 भागमा काट्नु भनेको हाम्रो मिडियन हो भने 4 भागमा काट्नु हाम्रो क्वार्टाइल हो। क्वार्टाइल 4 भागमा लाउने भनेपछि अब हामीले फर्मुला के थियो, फर्मुला एकताल रिकल गरौँ त। क्वार्टाइलको हाम्रो n + 1/4 हो, फोर्थ आइटम n + 1/4 आइटम हो। यो फर्मुलाको थ्रु हामीले क्वार्टाइल पहिचान गर्न सक्यो। अब क्वार्टाइल कस्तो खालको भ्यालु थियो भन्दा क्वार्टाइल पनि त पोजिसनल भ्यालु थियो नि त। यसले डाटालाई पार्टिसन्स गर्थ्यो, भाग लाउँथ्यो 4 भागमा हैन। अनि यो यसले पनि मिडियनकै जस्तो हामीलाई पोजिसनमा डाइरेक्ट गर्थ्यो हैन। यति आइटममा चाहिँ हाम्रो क्वार्टाइल Q1 छ अरे हैन भन्ने कुरा इङ्कित गर्थ्यो नि त। हो, त्यो भएकाले गर्दाखेरि अब के गर्नु पर्यो हामीले, पहिलो कुरो भनेको जसले हाम्रो पोजिसनलाई देखाउँछ त्यसलाई हामीले अर्डर विचार गर्नुपर्छ जहिले पनि। ल जस्तै मिन निकाल्दा हाम्रो मिन पोजिसनल भ्यालु होइन, हामीले यसलाई अर्डर जतासुकै होस् मतलबै भएन। तर जब हामी मिडियन निकाल्छौँ, क्वार्टाइल निकाल्छौँ हैन, डिजाइल, पर्सेन्टाइल सबै यी पोजिसनल भ्यालु हुन्। यी भ्यालुहरू क्याल्कुलेसन गर्दाखेरि हामीलाई अर्डर एरेन्जमेन्ट गर्नुपर्छ के, अर्डरमा राख्नुपर्छ, नत्र भने ठिक एन्सर आउँदैन। अब हामी इन्डिभिजुअल सिरिजमा गर्दैछौँ। अब त्यसको हेर्नु त अर्डर ठिक छ। पहिलो प्रश्न हामीले गर्ने यही हो है, पहिलो क्वेसनमा हेर्ने भनेको अर्डर ठिक छ कि छैन। अब यहाँ 14 बिचमा छ हैन, 12 यहाँ बिचतिर आइरहेछ, बिचमा 30 छ, 22, यो त ठिक छैन अर्डर यसको त। अब अर्डर मिलाउनु पर्यो हो। नाउ एरेन्जिङ द डाटा इन एसेन्डिङ अर्डर। अब हामीले हुन त एसेन्डिङमै राख्नुपर्छ भन्ने छैन, एसेन्डिङ डिसेन्डिङ राख्दा जुनै राखे पनि भयो, एउटा अर्डरमा राख्नु हो हैन। अब मैले एसेन्डिङमा राखेँ। अब यसलाई एसेन्डिङमा राखौँ त, सानोदेखि ठुलो वर्गीय क्रममा राखौँ त के हुन्छ, सबैभन्दा सानो यहाँ कुन छ 11 रहेछ हो, अनि त्यस पछाडि 12 रहेछ, अनि 13 छैन 14 रहेछ हो, 15 16 17 18 हो, 18 19 20 21 22 23 24 25 26 छ हैन, 26 27
28 29 30 31 32 33 32 छ यहाँनेरि 8 हैन अनि यसलाई 9 यसलाई 10 हो। अब 10 वटा डाटालाई हामीले र्याङ्किङ गर्यौं ल त्यहीनेरि। अब यहाँ सार्दिन यसरी हामीले अर्डर निकालिसके पछाडि अब हामीले क्वार्टाइल निकाल्छौं ल। क्वार्टाइल निकाल्ने हाम्रो इन्डिभिजुअल सिरिजमा क्वार्टाइलमा के निकाल्नु पर्छ Q1 हैन Q2 Q3 यति हो निकाल्ने। अब Q2 भनेको हाम्रो डाटाको मिड पोइन्ट हुन आउँछ जहिले पनि Q2 = मिडियन हुन्छ। यो अस्ति पनि हामीले पढेको ल। अब Q1 निकालौं न त। Q1 को हाम्रो फर्मुला के थियो n+1/4 TH आइटम हो। अब n भनेको हाम्रो कति छ यो के हो इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिजमा हामी n कसरी गर्छौं गनेर हो भनेपछि 1 2 3 4 5 6 7 8 9 10 10 + 1/4 11/4 भनेको कति भयो 11/4 भनेको 2.75। अब 2.75 ठाउँमा रहेको आइटम चाहिँ हाम्रो के अरे Q1 अरे हो। अब 2 त बुझियो यो 75 वाला चाहिँ के हो यो के को फन्डा हो यो पनि हामीले बुझ्नु पर्छ ल। हामीले के गर्थ्यौं भन्दा मैले मिडियन अस्ति गराएको थिए मिडियनमा त्यतिखेर के आएको थियो भन्दाखेरि 0.5 अथवा 0.5 झुन्डिएको भनेको 2.5 हैन अथवा 3.5 यस्तो आएको थियो नि त। यस्तो आउँदाखेरि हाम्रो के हुन्थ्यो तपाईको 2 र 3 आइटम जोडेर 2 ले भाग गर्दाखेरि भइहाल्थ्यो पछाडी 5 त निस्किन्थ्यो। तर यहाँ त अब 2 ले भाग गर्दा त मिल्दैन हो। किन मिल्दैन यहाँ त 50% मा होइन नि त 75% तिर ढल्केको छ नि त 2 र पनि 75 उता हैन त 3 पुग्नलाई 25 कम्ती हो। त्यो भनेपछि के गर्नु पर्यो त भन्दाखेरि सेकेन्ड आइटम त हो हाम्रो सेकेन्ड आइटम भनेको कति हो 12 हो। क्वार्टाइल Q1 = 12 भइहाल्यो प्लस हो। अब 0.75 हो नि त 0.75 इन्टु कुनको चाहिँ 0.75 यो थर्ड र सेकेन्ड को बीचको 0.5 हो कि होइन भनेपछि थर्ड आइटम हाम्रो 14 छ 14 - 12 गर्दिने ल। यो टेक्निक है हामीले थर्ड प्लस सेकेन्ड बाइ 2 गर्दाखेरि 0.5 भएको भए 2.5 भएको भए त हामीले निस्किन्थ्यो इजी एकदम इजी। तर 0.75 हो नि त। अब यो तपाईले जानिसकेपछि यहाँ हेर्नु है यो टेक्निक जानिसके पछाडी अब 2.6 आओस् कि 2.73 आओस् कि हैन अथवा 2.83 आओस् कि हामीलाई केही यसले प्रब्लम दिन्छ यति बुझेपछि दिन्छ दिदैन हो। यो कुरा चाहिँ अब बुझ्न पर्यो ल। अब हाम्रो 12 त छँदैछ 14 - 12 भनेको 2 हो। 2 को 0.75 भनेको कति हो 14 - 12 भनेको 2 2 को 0.75 12 + 1.5 हो 13.5 हाम्रो Q1 चाहिँ के रहेछ 13.5। अब यसलाई युनिट दिनको लागि अब यो के हो यो मार्क्स हो मान्यौं मार्क्स हो। कसैले ल्याएको भने तपाईले यति मार्क्स लेख्न सक्नुहुन्छ हैन अथवा क्वेशनमा तपाईलाई केही दिएन डाटा मात्रै त्यतिकै दियो भने यसलाई यतिकै छोड्दिन पनि सक्नुहुन्छ त्यहाँको आधारमा लेख्ने हो। अब Q1 त भइहाल्यो है। हामीले यहाँ बिर्सिन नहुने दुईटा कुरा सिक्यौं है। एउटा भनेको त हाम्रो फर्मुला यसलाई बिर्सिनै भएन। अर्को भनेको हाम्रो यस्तो बीचमा आउँछ नि त अब अकडे टाइपको नि कि 2 आएको भए ठीक हुन्थ्यो कि 3 आएको भए सजिलो हुन्थ्यो हैन 2.75 हो। यो 75 आकोलाई कसरी ट्याकल गर्ने त्यो पनि हामीले सिक्यौं। अब हामी के निकालौं Q2 निकालौं ल। अब Q2 हेरौं। Q2 भनेको हाम्रो के थियो Q2 भनेको त मिडियन हो हैन। अब यसको फर्मुला एकताल रिकल गर्दा के हुन्छ फर्मुला रिकल गर्दा भने n+1/4 त हो हैन यो भनेको Q1 हो। अब Q2 निकाल्दाखेरि हामीले 2 लाइदिने के कुनै डाटालाई 4 भाग लाएर 2 भाग निकालेको त्यति बुझ्नु न 4 भाग लाएर 2 भाग निकालेको हो। अब तपाईले यो 2 ले त यो 2 यो 4 लाई त कट गर्न मिल्यो हो n+1/2 = मिडियन
हो। अब त्यसबाट हामीले मिडियन निकालिराख्नुपर्छ n+1/2 गरेर निकालिहालौँ लु। n+1/2 भनेको 10 + 1/2 छ नि हो। 10 + 1/2 भनेको कति हो 5.5 हो। अब यो 5.5 आयो ल, यसमा चाहिँ तपाईको 5.5 आयो नि त। अब चाहिँ तपाईले 5th र 6th आइटमलाई जोडेर मिडियन निकाल्न सक्नुभयो। 1 2 3 4 5 छ, 6 छ, यो छ। अब यो दुईटालाई जोडेर तपाईँ 2 ले भाग गर्नुहुन्छ भने यो के आयो हाम्रो Q2 अथवा मिडियन आयो हो। अब अघिको तरिकाले ठ्याक्कै के थियो हाम्रो भन्दा 5.5 आयो नि त। अब अर्को भनेको 22, 5th आइटम त हाम्रो 22 हो, प्लस पछाडि 0.5 रह्यो 0.5। अब उतापट्टि के थियो 6th आइटम 5.5 भनेको कुन दुईटा आइटमको बिचमा पर्यो 6th र 5th हो नि। अब 6th आइटम माइनस 5th आइटम हो, यो तरिकाले पनि गर्न सक्यो। अघि हामीले 0.75 आउँदा गरेको थियो नि, सेम टु सेम हो, यो तरिकाले पनि गर्न सक्यो ल। अब हामी के जाउँ Q3 मा जाउँ ल। Q3 कसरी निकाल्छौँ? अब त फर्मुला पनि सजिलो भयो नि त हैन। Q3 निकाल्नु भनेको Q भनेको 4 भाग लाउनु, 3 भनेको तेस्रो भाग निकाल्नु हैन। तपाई कुनै पनि डाटालाई 4 भाग लाएर तेस्रो भाग निकाल्नुहुन्छ भने के हो त्यो Q3। कति सजिलो छ त फर्मुला पनि हो। Q3 निकाल्नुहुन्छ। अब यसमा लगाउनु त 3 * 10 + 1 11/4 हो। 11 3 जा 33/4 कति आयो गर्नु त 8.25। अब TH आइटम त हाम्रो लेखे पनि नलेखे पनि छँदैछ हो नि। यो पनि त्यति नै हो। 8.25 TH आइटम। अब फेरि आयो कति आयो 0.25। अब यसलाई कसरी गर्ने हामीले अघिकै तरिकाले यसलाई गर्दिने ल। 8 आइटम 8औं आइटम भनेको कुन हो 1 2 3 4 5 6 7 8 32 त हो रहेछ हाम्रो थाहा भयो। 8 आइटम यो हो भनेपछि यहाँनिर के लेख्छौँ हामी 32 प्लस हाम्रो कति छ पछाडि, यस पछाडि चाहिँ 0.5 अरे हो। 0.5 अरे 0.5। अब 0.5 ले कतिलाई गुणा गर्ने भन्दाखेरि यो 8.25 कति दुईटा आइटमको बिचमा पर्यो 9th आइटम हो ठुलो माइनस 8 आइटम सानो, यति घटाएपछि हाम्रो परेको ल। यो भनेको 32 प्लस 0. मैले 25 लेखेँ, यो 0.25 चाहिँ हो 5 लेखेँ ल मैले हो। 0.25 इन्टु हाम्रो कति 9th र 10th भने 9th र 8th भनेको 35 मा 32 हो, 35 मा 32 हो। अब यति गर्दा कति आउँछ ल क्याल्कुलेसन गरौँ त। 32 प्लस 0.75 यो भनेको 32.75 चाहिँ हाम्रो के रहेछ Q3 रहेछ हो। Q3 पनि हामीले पत्ता लगायौं हो इन्डिभिजुअल सिरिजमा है। अब हामी इन्डिभिजुअल सिरिजलाई नछोडिकन ल, इन्डिभिजुअल सिरिजलाई हामी छोड्दैनौं। अब डिजाइल पनि एकताल हेरिहाल्छौं ल। डिजाइल भनेको पनि त्यस्तो भारी भरकम ठुलो विशाल चीज केही पनि होइन। अघि हामीले जसरी क्वार्टाइललाई 4 भाग लाएको थियौ नि, अब 10 भाग लगाइदिनु खतम हैन। ल फर्मुला हेरौं त हामी। इन्डिभिजुअल सिरिज छ हाम्रो। अब डिजाइलमा तपाईको के आउँछ भने तपाईको D1 देखि हो D9 सम्म जुनसुकै पनि सोध्न सक्छ हो। यसको यही सोध्ने भन्ने भएन। अब 10 वटै निकाल्दा पनि धेरै हुन्छ, सबै आउँदैन पनि हो। अब हामीलाई मेन चाहिने भनेको D1 चाहिन्छ एउटा हो। हामी अगाडिका च्याप्टरहरु पनि पढ्छौं जसमा स्क्युनेस छ, कुटोसिस छ हैन। त्यतातिर पनि हामीलाई के चाहिन्छ भन्दा D1 चाहिन्छ, D9 चाहिन्छ अनि D5 चाहिन्छ। यति चाहिँ हाम्रो इम्पोर्टेन्ट भन्दा पनि भयो हामीलाई निकाल्नको दृष्टिकोणले। अब क्वेशन्सले सोध्यो भने हामीले जे पनि निकाल्नु पर्ने हुन सक्छ, जसमा D6, D7, D3 हैन, D4 जे पनि यसको निस्किन्छ हो। अब कसरी निकाल्ने त 1 भन्दा के 9 भन्दा के हैन, त्यो पनि हामी एकताल हेरिहालौं ल। अब हामीले निकाल्नु छ डिजाइल हो। यसको फर्मुला के छ भन्दाखेरि ल मानौ D1 नै निकाल्नु पर्यो भने पनि n+1 त हाम्रो छँदै छ हो। n+1 भनेको के हाम्रो
टोटल डाटा ल टोटल डाटा हो यो टोटल डाटा n+1 बाई हामीले टोटल डाटालाई कति भाग लाएको सम्झिने 10 भाग लाएको डिजाल भनेको होइन त त्यसमध्ये कति भाग निकाल्दैछौँ हामी पहिलो भाग निकाल्दैछौँ अब इन्टु 1 त गरे पनि सुख नगरे पनि सुख होइन गर्दा पनि भयो नगर्दा पनि भयो हो भनेपछि हाम्रो फर्मुला यसै फर्मेसन भइदियो होइन त अब टीएच आइटम चाहिँ नछुटाउने किन भन्दा यसले एक्चुअल भ्यालु देखाउँदैन यसले पोजिसन्स मात्रै देखाउँछ ल यसबाट आउने उत्तर यति पोजिसनमा D1 छ भन्ने देखाउने हो अब D1 को सट्टा हामीलाई D9 सोध्यो अरे के गर्छौँ हामी केही गर्दैनौँ n+1 भनेको टोटल डिस्ट्रिब्युसन टोटल डाटा हामी डिजाइलमा भाग लाउँछौँ 10 भाग होइन त्यसमध्ये निकाल्नु अरे कति 9 भाग निकाल्नु अरे हो टीएच आइटम छँदैछ इजी टु इजी हो यही तरिकाले हामी निकाल्छौँ ल अब D1 निकाल्दाखेरि कसो गर्ने सबै प्रक्रिया त एउटै हो ल फर्मुला बुझिसक्दा हामीले क्वार्टाइल निकाल्नु डिजाइल निकाल्नु पर्सेन्टाइल निकाल्नु नो डिफरेन्स केही फरकै छैन अब हेरौँ है n भनेको हाम्रो कति छ 10 + 1 बाई 10 भाग लगायौँ हामीले यसलाई हो 11 बाई 10 भयो कति भयो 1.1 आयो हो अब 1.1 भनेको के भयो त भन्दाखेरि पहिलो र दोस्रोको बीचमा परेछ हैन त भनेपछि पहिलो अंक हाम्रो कुन हो 11 हो 11 प्लस हो नि अब 0.5 त छैन बाइ 2 गर्नलाई हामीसँग त 0.1 छ हो अब 0.1 कुनको पहिलो र दोस्रोको बीचमा पर्यो ठुलो माइनस सानो हो सेकेन्ड आइटम सेकेन्ड माइनस फर्स्ट आइटम यति गरेपछि हाम्रो के आउने भयो 11 प्लस 0.1 अब सेकेन्ड आइटम भनेको 12 माइनस 11 हो 1 रह्यो 1 इन्टु 0.1 भनेको कति भयो 0.1 नै हो प्लस 0.1 भनेको 11.1 हो 11.1 भयो हो यो तरिकाले हामीले डी निकाल्यौं अब यहाँ 9 भयो भने के फरक पर्थ्यो र हामीलाई किनभने हामीसँग त फर्मुला छ हैन हाम्रो ब्रह्मास्त्र त्यही हो अब हामी यसलाई केही गर्दैनौं 9 भएको भए पनि जस्ट यहाँ 9 लेखिदिन्थ्यौं हो अब यहाँ 11 लाई 9 ले गुणा गर्थ्यौं 99 हुन्थ्यो यहाँ 1.1 को सट्टा 9.9 आउँथ्यो त्यही त हो नि होइन र 9 भएको के हुन्थ्यो त 9.9 आउँथ्यो हामीले 9 आइटम हेर्थ्यौं 9 आइटम भनेको 35 हो 35 गर्थ्यौं 35 प्लस हामीले 10औं आइटम माइनस 9 आइटम गर्थ्यौं किन 9.9 लाइज बिट्विन 9 and 10 होइन अब 10th आइटम माइनस 9th आइटम गर्थ्यो ठीक छ अब यसबाट 41 मा तपाईले 35 घटाउनुहुन्छ अनि यसको 0.9 ले यसलाई गुणा गर्नुहुन्छ आन्सर तपाईको जति आउँछ त्यही तपाईको के हुन्छ Q3 हुन्छ हो नि यति यो भइहाल्यो अब हामीले डिजाइल पनि निकाल्यौं ल डिजाइल पनि निकाल्यौं अब पर्सेन्टाइलको फन्डा के हो त हैन पर्सेन्टाइल चाहिँ बाब अझै अप्ठ्यारो पो हो कि हैन नमिल्ने भन्दा पनि पर्सेन्टाइल पनि सेम डाटा हो पर्सेन्टाइल जम्मा जम्मी हामीले जसरी डिजाइल 10 हो त्यसैगरी पर्सेन्टाइल 100 भाग लगाएको ठूलो डिस्ट्रिब्युसन्सलाई हामीले टुक्रा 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 पार्न खोज्या हो हैन अब हामीले पर्सेन्टाइलको फन्डामा के गर्छौं भन्दाखेरि पर्सेन्टाइलमा तपाईलाई P1 देखि हैन P99 सम्म जति पनि आउन सक्छ अब हामीलाई चाहिने मेन पर्सेन्टाइल भनेको इम्पोर्टेन्ट भनेको चाहिँ कति हो हामीले मेनली युज गरिरहने पर्सेन्टाइल भनेको चाहिँ P10 हो हैन P90 हो एन्ड P50 अब P50 भनेको चाहिँ फेरि Q2 हो हैन फेरि हाम्रो Q2 भनेको चाहिँ मिडियन हो हैन अब मिडियन भनेको फेरि D5 हो अरे के हो यस्तो यो त बुझिएन भन्ने लागिरहेछ भने केही होइन यी सबै डिस्ट्रिब्युसन्सको आधी हो क्या तपाईले कुनै डिस्ट्रिब्युसन्सलाई 100 टुक्रा बनाएर 50 टुक्रा भनेको कति हो भन्दा पनि आधी हो नि त हैन त्यो डिस्ट्रिब्युसनलाई टुक्रै नपारी आधी आधी पार्नु भयो भने त्यो मिडियन हो नि त
हैन, 2 टुक्रा पार्न मात्रै खोज्नुभयो भने। अब Q2 भनेको 4 भाग लाएर बिचको निकाल्दा पनि त्यही 50% डाटा हो हैन। D5 भनेको 10 भाग लाएर 5 निकाल्दा पनि त्यही 50% डाटा हो। भनेपछि यी सबै कुरा एउटै हो ल। यो हामीले बुझिराख्नु पनि पर्छ। पछाडि अघि मैले भने स्क्युनेस एन्ड क्युटोसिस भन्ने च्याप्टर छ, हामी त्यसलाई पनि डिटेल्स हामी पढिहाल्छौँ हैन। यसको बारेमा सोच्नु परेन, तर के चाहिँ सम्झिनु पर्यो भने P50 भन्नु पनि डाटाको बीच रहेछ, सेन्टर। Q2 भनेको पनि डाटाको सेन्टर रहेछ हैन। अनि MD भनेको पनि D5 भनेको पनि कुरो चाहिँ आखिरी एउटै रहेछ। यति बुझ्नु भयो भने पार लागिहाल्छ ल। यो यति तपाईले बुझ्नुभयो। अब हामी पर्सेन्टाइलको फर्मुला हेरौँ। पर्सेन्टाइलमा चाहिँ के हुन्छ? 100 भाग त लाउने हो। कसरी लाउने हो भन्दा टोटल डाटालाई 100 भाग लाउने हो। टोटल डाटा भनेको के हो? ल मैले P10 को कुरो गरेँ ल। टोटल डाटा भनेको n+1 ले हामीलाई टोटल डाटा दिने हो। हाम्रो टोटल डाटा भनेको n+1 होइन त? अनि हामीले यसलाई कति पर्सेन्टाइल गर्दैछौँ? 100 भाग लगाइदिनु न। कति निकालेको हामीले? 10 चाहिँ निकालेको जति गुणा गर्नु पर्छ। हामीलाई चाहिनेले गुणा गर्ने, टोटल भाग लाउनु पर्नेले भाग गरिदिने, खतम, सक्यो। यति नै हो पर्सेन्टाइल भनेको पनि। 80 आइटम। अब तपाईँले यो पनि निकाल्न सकिहाल्नुहुन्छ हो। कसरी? हाम्रो 10 × 10+1 / 100। यसलाई 10 पल्ट हो। अघि के जस्तो 1.1 आयो हो। अब अघि हामीले 1.1 त अघि पनि आएको थियो भनेपछि अब फेरि पनि के सोच्न सक्यो? हाम्रो डिजाइलमा D1 भन्नु र पर्सेन्टाइलमा P10 भन्नु कुरो त उस्तै रहेछ हैन। कुनै चिजलाई 10 भाग काटेर त्यसको 1 भाग र 100 भाग काटेर त्यसको 10 भाग त बराबरै हुने भयो हैन। यी सामान्य कुरा भयो, तर हामीले निकाल्ने तरिका यही हो ल। निकाल्ने तरिका यही हो। हामीले हेरिहाल्यो। अब तपाईँले यति आइटम गर्नुहुन्छ, ठ्याक्कै तपाईँले अघिकै तरिकाले गरिहाल्नुहुन्छ। फर्स्ट आइटममा 11 + 0.1 × 12 - 11 गरेर 11.1 तपाईँको एन्सर भइहाल्छ। के? P10 हो। इजी, टु मच इजी हो। ल अब हामीले जति गरे पनि भयो। यहाँ 80 गर्नुहुन्छ भने यहाँ 80 गरिदिनु, यहाँ तपाईँलाई 90 गर्नु पर्यो, यहाँ 90 गरिदिनु हो, अकर्डिङ टु क्वेसन्स ल। ल ठिक छ। अब यति गरिसकेपछि हामीले इन्डिभिजुअल सिरिज डिपली पढ्यौँ है। अब हामीले इन्डिभिजुअल सिरिजबाट त निकाल्नु पर्ने जति त लगभग सबै निकाल्यौँ होइन त? मिन निकाल्यौँ, मिडियन निकाल्यौँ, क्वार्टाइल निकाल्यौँ, पर्सेन्टाइल निकाल्यौँ, डिजाइल निकाल्यौँ, सबै निकाल्यौँ। अब हामी डिस्क्रिट सिरिजमा पनि जाउँ ल। डिस्क्रिट सिरिजमा के हुन्छ भने एफ हुन्छ। हामीले यसलाई पनि धेरै बार पढिसक्यौँ। अब हामीले यसबाट पढ्न बाँकी भनेको क्वार्टाइल, डिजाइल र पर्सेन्टाइल मात्रै हो। त्यो पनि आज खतम। डिस्क्रिट सिरिजमा तपाईँलाई एफ दिएको हुन्छ हो। डाटा डिस्ट्रिब्युसनमा अब एफ दिएको हुन्छ भने के गर्नुपर्छ? हामीले पोजिसनल भ्यालु निकाल्दा हो। पोजिसनल भ्यालु निकाल्दा के गर्नुपर्छ? हामीले सिएफ निकाल्नुपर्छ। किनभने कहाँ पर्छ भनेर चाहिँ हेर्नुपर्छ क्या हामीलाई। कहाँ पर्छ भनेर थाहा हुनु पर्यो नि त। ल कसरी? मैले देखाइहालेँ। मैले सारेँ ल। मैले क्वेसन सारेँ, जस्ताको तस्तै सारेँ। अब हामीलाई चाहिन्छ के चाहिन्छ भन्दा सिएफ चाहिन्छ। किन चाहिन्छ भन्छ हामीले हेर्नु पर्यो नि त। अब एकताल फर्मुला रिकल गरौँ त। हाम्रो के हुन्छ डिस्क्रिट सिरिजमा पनि n+1 / क्वार्टाइल निकाल्ने हो भने 4 भागको हो। यही हो फर्मुला त हाम्रो। क्वार्टाइल निकाल्ने हो भने n+1 / TH आइटम। अब यति त हो। हाम्रो एउटा अङ्क त आउँछ। अघि पो हाम्रो इन्डिभिजुअल डाटा थियो र हामी काहीँ न काहीँ हेर्थ्यौँ, यहाँ पर्ने रहेछ, यहाँ पर्ने रहेछ भनेर। अब यहाँ त त्यस्तो थाहा हुँदैन। त्यसको लागि हामीलाई के चाहियो? सिएफ चाहियो हो। अब सिएफ हामी कसरी निकाल्थ्यौँ? कुमुलेटिभ फ्रिक्वेन्सी 2 भनेको 2, 8 मा 2 जोडे 10, 10 10 20, 29, 35 हो। यस्तै हो। हाम्रो n भनेको पनि त्यही 35 हुने रहेछ हो। यो त बुझियो। अब हामीले यो फर्मुलामा एप्लाई गरौँ त। n भनेको हाम्रो कुन हुने रहेछ? 35 हो। अब 35 + 1 / के निकालेको हामीले?
क्वार्टाइल निकाल्दैछौँ है, हामी क्वार्टाइल निकाल्दैछौँ ल। 35/4 छ टीएच आइटम हो। कति भयो 36/4। 36/4 भनेको के हो 9th आइटम हो। 9th आइटम अब सर्र हामी हेर्छौँ, यसमा अघिको जस्तो जोड घटाउ लफडै परेन के। अघि पो हाम्रो इन्डिभिजुअल डाटा हुन्थ्यो, बिचमा पर्थ्यो कुन डाटा निकाल्ने हैन। अब त हाम्रो सीएफ छ, यहाँ दशमलव परोस् कि हैन एक्चुअल डाटा परोस् कि हामीलाई समस्या यसमा छैन हो। हाम्रो त 9th आइटम देखाइदियो। अब 9 चाहिँ कहाँ पर्छ अरे सुरुको दुईटा 5 अरे, त्यहाँबाट बाँकी 8 वटा 10 नम्बरसम्म चाहिँ हाम्रो 10 पर्छ अरे। भनेपछि 9th आइटममा हाम्रो कहाँ पर्ने रहेछ, यहाँ पर्ने रहेछ। यो भनेको के 10 हो। हामीले Q1 निकालेको हो फर्मुला, Q1 = हाम्रो कति रहेछ 10 रहेछ। यो त हामीलाई थाहा भयो हो। अब Q2 मा के गर्ने, Q2 सेम एज मिडियन हो, मिडियन जस्तै नै हो, हामी निकालिहाल्छौँ। अब Q2 को पनि फर्मुला चाहिँ हेरिराखौँ। फर्मुला भनेको केही छैन है, क्वार्टाइल भनेको त्यही n+1/2 आइटमै हो, 4 आइटमै हो। तर हामी Q2 निकाल्दा 2 लाउँछौँ, Q3 निकाल्दा 2 को ठाउँमा 3 हुन्छ, 3n+1/4 टीएच आइटम। यही तरिकाले हामी जान्छौँ हो। यो ठ्याक्कै फर्मुला एप्लाई गर्नुभयो भने तपाईको क्वार्टाइल पनि निस्किहाल्यो, 2 इजी छ। अब हामी डिजाइल पनि उही हो के कुरो, तपाईले सीएफ निकाल्ने यही तरिकाले हो। यो डाटालाई तपाईले ठ्याक्कै यही तरिकाले गर्नुपर्छ। अब बस्ट फर्मुला लाउनु पर्यो के तपाईले। डिजाइलको के हुन्छ ल, मानिलिनु तपाईले डिजाइलमा D6 निकाल्नु पर्यो अरे हो। 6n+1 भनेको हाम्रो टोटल डिस्ट्रिब्युसन्स, तपाईले 10 भागमा लाउनु भएको किन डिजाइल हो। अब योमा तपाईले के गर्नुहुन्छ 6 × 35 + 1/10 हो नि। अब कति हो गर्नु त 36 × 6/10 21.6 टीएच आइटम हो। अब यसलाई कहाँ हेर्ने 21.6 लाई 20 सम्म त यहाँ छ, हाम्रो त 21.6 छ हो। यो 29 है, यो 20 मा 9 जोडेर 9 को 9 भएछ। यो 21.6 हाम्रो यहाँ पर्यो भनेपछि हाम्रो कति रहेछ D6 20 रहेछ। देयरफोर D6 = 20। खतम, यति नै हो। हामीले डी पनि लगभग बुझ्यौँ ल। यस्तै त हो, तपाईले जति नै निकाल्नु भयो भने तरिका यही हो, हेर्ने ठाउँ त्यही हो। अब हामी पर्सेन्टाइलमा छिरौँ। अब पर्सेन्टाइलको पनि कुरो त यस्तै हो ठ्याक्कै। तपाईले यो त्यो टेबल काहीँ नै जे सोधे पनि बनाउनु पर्ने टेबल यही हो। अब बस फर्मुला रिकल गर्नु पर्यो। फर्मुला हाम्रो पर्सेन्टाइलमा ल P60 निकाल्नु पर्यो भने के गर्छौँ हामी, निकाल्नु पर्ने 60 टोटल डाटाबाट टोटल डिस्ट्रिब्युसन भनेको n+1/100 भाग लाएर हो। यति नै हो कुरो ल। अब के गर्छौँ त 60 × 35 + 1 हो बाई 100 भयो 21.6 हो टीएच आइटम। 21.6 खोज्न हामी कहाँ जान्छौँ, सीएफ मा जान्छौँ। 21.6 भनेपछि हाम्रो कुन पर्यो 20 नै पर्यो। देयरफोर P60 = 20। एन्सर लेख्ने नै यति हो ल। अब डिस्क्रिट सिरिज पनि हाम्रो सिद्धियो, डिस्क्रिट सिरिज पनि हाम्रो सिद्धियो ल। अब कन्टिन्युअस सिरिज एउटा बचेको छ। कन्टिन्युअस सिरिजमा पोजिसनल भ्यालु क्याल्कुलेसन गर्दा इन्डिभिजुअल र डिस्क्रिटको जस्तो फर्मुला अलिकति फरक हुन्छ। जस्तो मिडियनमा थियो नि हो त्यही फरक हो, त्यस्तो धेरै भारी भरकम फरक होइन, थोरै परिवर्तन गरेको, परिमार्जन गरे मात्रै हो। अब डिस्क्रिट सिरिजमा पनि हेरौँ न त के हुने रहेछ ल। अब डिस्क्रिट सिरिजमा मैले सिरिज सारेँ एकताल ठ्याक्कै ल। अब मैले यसलाई ठ्याक्कै जस्ताको तस्तै कपी गरेँ ल। अब हामीलाई के चाहिन्छ यसमा पनि, चाहिने त आखिरी सीएफै हो। अब के चाहिन्छ भन्दा एकताल फर्मुला पहिले रिकल गरौँ त। फर्मुलाले जे खोज्छ त्यही मात्रै यहाँ टेबलमा बनाउने हो कि हामीले। पहिले फर्मुला स्मरण गर्ने हो हैन, कुन वेबाट हामी एन्सर निकाल्ने
त्यति क्लियर भइसके पछाडि अनि बनाउला न यो त होइन। अब हेरौँ त हामीले नमान्यो क्वार्टाइल निकाल्दैछौँ, क्वार्टाइलको पनि कुन क्वार्टाइल Q1 निकाल्दैछौँ हामी हो। अब हाम्रो फर्मुला के छ हेर्नु त L प्लस N/4 माइनस CF/F इन्टु H हो। हाम्रो ठ्याक्कै यही हो फर्मुला के को Q1 को। यो त हामीले फर्मुला डिस्कसन क्लासमा हाम्रो पार्ट 1 मा यो हामीले विस्तृत पढिसकेको छौँ। यसलाई कसरी बुझ्ने कसरी लेख्ने कम्प्यारिटिभली पनि हामीले यसलाई हेरिसकेको छौँ। तपाईँले त्यो भिडियो छुटाउनु भएको छ भने त्यहाँ गएर एकताल हेर्नुभयो भने त्यो पनि तपाईँलाई धेरै युजफुल हुन्छ ल, त्यहाँ जानु होला। अब Q1 निकाल्दाखेरि के निकाल्नु पर्ने रहेछ भन्ने हामीलाई थाहा भयो। पहिलो कुरो त N/4 चाहिने रहेछ हो, देखियो नि त। अब N/4 किन चाहियो भन्दाखेरि हामीलाई यसको त क्लास पनि पत्ता लगाउनु पर्ने छ हो। रिमेम्बरिङ हो, आउँदैछ कुरो आउँदैछ। अनि CF पनि चाहियो। ल CF त देखायो त हो, निकाल्नु पर्छ। अनि F त हाम्रो छँदैछ हो। अब यो गर्नुभन्दा फर्मुलामा यसलाई पुट आउट गर्नुभन्दा पहिले हामी के गरौँ CF निकालौँ ल। CF कति भयो 3 3 6 3 9 9 8 17 17 र यो हाम्रो 5 हो है, 5 हो, 7 5 12 हो, 5 2 2 4। हाम्रो n इजिकल्स टु कति हुने रहेछ, n इजिकल्स टु यही 24 हो। अब हामी फर्मुलामा छिर्छौँ। अब हामीलाई चाहिएको छ पहिले L, क्लास त पत्ता लगाउनु पर्यो हैन। हैन Q1 चाहिँ कुन क्लासमा पर्दो रहेछ, यो क्लासमा पर्दो रहेछ कि यो क्लासमा पर्दो रहेछ त पहिले त हामीलाई त्यो पत्ता लगाउनु पर्यो नि त। त्यसको लागि हामी के गर्छौँ Q1 कुन क्लासमा छ भनेर खोज्छौँ हो। अब ल फर Q1 N/4 इजिकल्स टु 24/4 इजिकल्स टु 6 4 जा 24 हो। 6th आइटम, 6औं आइटम चाहिँ हाम्रो के रहेछ Q1 रहेछ। कसले भनेको यसले भनेको होइन, थाहा भयो। अब यतिबाट के भयो त 6औं आइटम भनेको हामी CF मा खोज्न जाउँ त हामीलाई कहाँ देखाउँछ 3 देखि तलतिर 9 देखि मास्तिर हो। भनेपछि यो सिरिजमा ल हो थाहा भयो नि त हामीलाई 10 देखि 20 मा चाहिँ हाम्रो Q1 पर्ने रहेछ। देयरफोर Q1 लाइज बिट्विन कति 10 देखि 20 हो। थाहा भयो, ठुलो कुरो थाहा भयो हामीलाई, किनभने फर्मुलाको मेन रोल यही हो। अब यसकै आधारमा हामीले निकाल्ने हो। ल अब फर्मुला लगाइदिउँ त। L भनेको हाम्रो त्यही 10 हो, कुन 10 यही 10 हो। अब माइनस छ। अब N/4 अरे N/4 हामीले यसले त डबल अघि यहाँ पनि काम गर्यो अब यहाँ पनि काम गर्छ। N/4 भनेको कति हाम्रो कति छ 6 हो नि, यही 6 त हो नि आको माइनस। अब CF छ, CF हामी कहाँ जान्छौँ अगाडि कि पछाडि फर्केर वापस हो। हामीले यहाँ पर्छ हाम्रो Q1 भनिसके पछाडि त यो अगाडिकोलाई त घटाइदिने हो। CF को थ्रु त आएको छ हो। 9 मा त हाम्रो 3 पनि परिसकेको छ नि त हो, त्यो 3 लाई निकाल्दिने फाल्दिने बाई हाम्रो F आफ्नै। CF अर्काको F आफ्नै, F कुन यो 6 ल, यो 6 लगाइदिने हो इन्टु हाम्रो कति छ एज भनेको हाम्रो क्लास इन्टरभल 10 छ हो। यो क्लास इन्टरभलमा ध्यान दिने है, कोही बेला अनइक्वल सिरिज आउँछ। अनइक्वल सिरिज भनेको कस्तो, यहाँ छ 10 देखि 0 देखि 10, फेरि यहाँ छ 10 देखि 30 होला हैन, यहाँ 30 देखि 50 होला, जेसुकै होला क्वेसनमा जे होला। तर त्यति बेला हामीले के गर्ने भने छिमेकीको जतिसुकै होस्, छिमेकीको डिस्ट्रिब्युसनको यो इन्टरभल हामीलाई मतलब भएन। हाम्रो जुन सिरिजमा पर्छ हामीलाई त्योसँग मात्रै सरोकार हुन्छ फेरि। र यो एच लेख्ने बेलामा छिमेकीकोसँग भालै भएन, यता माथिल्लो छिमेकी पनि तल्लो छिमेकी पनि हामीले हेर्ने भनेको आफ्नै घरको ल, आफ्नै क्लासको यहाँको जहाँ Q1 पर्छ, जहाँ Q3 पर्छ, अथवा जहाँ मिडियन पर्छ, जहाँ डिजाइल पर्छ, जहाँ पर्सेन्टाइल पर्छ, त्यही घरको हामीले एच हेर्नु पर्यो है। यो अनइक्वल सिरिजमा भन्दैछु, इक्वल सिरिजमा त तपाईँले जहाँको गरे पनि एउटै हुने हो होइन। यो एउटा पोइन्ट टु बी नोटेड है, यो पोइन्ट टु बी नोटेड हो, यसलाई ध्यान दिनुपर्छ ल। अब यति त हाम्रो त निस्किनै सक्यो नि।
होइन। 6 - 3 भनेको 3 भइगयो। 10 - 3/6 × 10 हो। यसले यसलाई 2 पल्ट, यसले यसलाई 5 पल्ट। 10 - 5 भनेको कति? 5। 5 इज आवर के? Q1 हो। निस्क्यो हो। ल अब हामीले Q1 निकालिसक्यौँ हो। अब Q2 भनेको मिडियन हो। अब त फर्मुलै मात्रै बुझ्दा पनि लगभग सकिन्छ पनि होला हो है। फर्मुलै मात्रै हामीले बुझ्दा पनि आखिर प्रोसेस त यही हो, कुरो त यही हो, जति निकाले पनि, जतिचोटि निकाले पनि होइन। अब Q2 निकाल्नुहुन्छ भने तपाईँले के गर्ने? पहिले 2n/4 हो। 2n/4, 2 ले 2 काट्दा 2, n/2 मा हामीले खोज्ने। त्यो गएर कहाँ खोज्ने? क्लास खोज्ने। क्लास कहाँ पर्छ? थाहा हुन्छ, CF को थ्रु। अनि त्यस पछाडि हामीले फर्मुला लाउने Q2 = के हुन्छ? L + n/2 अथवा 2n/4 गरे पनि भयो। यो नझुक्किने कुरो उस्तै हो। के सरले घरि केले त्यो लेखेको होइन, यो काटिएर त्यस्तो हुने हो। तपाईँले जे कन्फ्युजन हुँदैन त्यही गर्नु होला है। -CF छ / F पनि छ × H हो। अब फर्मुला इज रेडी। यसमा पुट आउट गर्यो भने अब हामीले निकालिहाल्यो हो। तरिका हामीले यहाँभन्दा थोरै अगाडि गरेका छौँ ल। अब एउटै त हो। अब 2 मा 3 होला अरे हो। 2 मा के होला अरे? 3 होला अरे। के र यो 2 भए ठाउँमा 3 बनाइदिनु होइन। बाँकी त सबै त्यही हो। केही छ कन्फ्युजन? छ एनी कन्फ्युजन? नो कन्फ्युजन। ल अब हामी क्वार्टाइललाई पनि बाई गरौँ ल। अब हामी यही कन्टिन्युअस सिरिजमै, यही क्वेसनमै हामी अर्को के जाउँ? डिजाइललाई पनि हेर्दियौँ है। डिजाइलले के भन्छ त भन्ने कुरो। डिजाइल पनि सेम एज क्वार्टाइल ल, केही फरक छैन। त्यही 4 भागको 10 भाग फरक हो है। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि के निकाल्नु पर्ने छ मानु? डिजाइलमा पनि D6 निकाल्नु छ अरे है। मैले माने D6 निकाल्नु छ अरे। D6 निकाल्नलाई तपाईँले के गर्नुहुन्छ? 6n/10 मा गएर तपाईँले खोज्नुहुन्छ। के खोज्नुहुन्छ? क्लास खोज्नुहुन्छ ल। यो चाहिँ क्लास खोज्ने फर्मुला हो नि। फेरि यही फर्मुलाबाट जुन आउँछ त्यसैलाई चाहिँ D6 रहेछ भनेर फेरि बस्न मिलेन, किनभने हाम्रो क्लासको कन्टिन्युअस सिरिज हो नि त हो। यसबाट चाहिँ हामीले जस्ट क्लास फर्मुलामा चाहिने रिक्वायरमेन्ट निकाल्नलाई यो प्रयोग हुन्छ हो। अब D6, अब 6 × 24/10 कति भयो? 14.4 है। TH आइटम त्यतिमा खोज्ने हो। TH आइटम अब 14.4 मा खोज्छौँ। अब त्यसको लागि यसको लागि फर्मुला के हुन्छ त होइन? फर्मुला पनि त्यही नै हो। हेर्नु है, D6 हो। हाम्रो L+ त छँदैछ। चाहे मिडियन निकाल्नु, चाहे क्वार्टाइल निकाल्नु, L+ ले तपाईँलाई छोड्नेवालै छैन हो। तपाईँको फर्मुलामा पुछार्दै झुन्डिहाल्छ यो L+। अब उतापट्टि के हुन्छ भन्दाखेरि हामीले एक त यो माथि नै निकालेको भनेर बुझ्दा पनि भयो। हामीले D6 निकालेको छौँ हो। D6 निकाल्ने भनेपछि D भनेको 10 ले भाग गर्ने 6 निकालेको हो। अनि CF कसको? CF कसको? छिमेकीको हो। F कसको? आफ्नो × H। ठिक छ। यही फर्मुलामा ओरिएन्टेड भएर हामी निकालिहाल्छौँ। तपाईँको 14.4 आएकै छ। अब 14.4 खोज्न जानुहुन्छ, कहाँ खोज्नुहुन्छ? यी खोज्नुहुन्छ हो। 14.4 भनेको तपाईँको 20 र 30 मा पर्यो। अब 20 र 30 मा पर्यो भनेपछि तपाईँ के गर्नुहुन्छ? D6 lies between 20 र 30 हो। D6 lies between 20 र 30। अब के गर्नुहुन्छ? L भनेको हाम्रो 20 भइगयो। यो यति भनेको यहाँ छँदैछ 14.4। CF कसको? छिमेकीको हो 9 भइगयो। F कसको? आफ्नै 8 भइगयो इन्टु H हाम्रो भनेको 20 र 30 को ग्याप छ। 20 र 30 मा पर्यो भनेपछि 10 भयो हो। अब यति क्याल्कुलेसन गर्दा त तपाईँको आएन त। त्यो जुन एन्सर आउँछ त्यो नै तपाईँको D6 हो ल। अब यो क्याल्कुलेसन तपाईँले गर्नु होला है। ल
अब D6 पनि निक्ल्यो हाम्रो। अब डीमा जेसुकै होस् न, तपाईँलाई आइडिया आइसक्यो क्या। यति हुँदा तपाईँले बुझिसक्नुभयो के हो यो डी को फन्डा, पी को फन्डा, क्यू को फन्डा के हो, तपाईँले बुझिसक्नुभयो। फर्मुला पनि कति सिमिलारिटी छ एकअर्कामा भन्ने कुरा पनि तपाईँलाई आइडिया आइसक्यो। अब तपाईँ आफै फर्मुला फर्मेसन गरेर पनि एन्सर निकालिदिनुहुन्छ, होइन त? हो। अब यहाँ जति भयो D9 होस्, के फरक पर्यो त? 9 हालिदिनु न, यहाँ पनि 9 हालिदिनु, खतम हो। ल अब हामी पर्सेन्टाइलतिर जाउँ है। अब पर्सेन्टाइलमा हाम्रो के छ कुरो? पर्सेन्टाइल पनि केही छैन बिचरो, त्यो 100 भाग लाउने हो, त्यति मात्रै कुरो हो। पर्सेन्टाइलमा हाम्रो के आउन सक्छ? ल मानिलियो P20 आयो अरे अथवा P25 आयो अरे, के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ भन्नु त? पहिलो कुरो क्लास खोज्नुहुन्छ। हामीले गर्ने नै त्यही हो नि त, होइन? तपाईँले 20n/100 गर्नुहुन्छ। किन 20n/100 गर्नुहुन्छ? तपाईँले P20 खोज्दै हुनुहुन्छ नि त। अनि P20 भनेपछि त यो भनेको P हो, P भनेको 100 मा हुन्छ पर्सेन्ट, यो 20 निकाल्नु भएको कुरो त्यही हो। ल अब के हुन्छ भन्नु त? 20 × 24/100 कति भयो? 20 × 24 × 24/100, 24 दूना 48 हो, 100। 4.8 4.8 कहाँ पर्यो हेर्नु त? 4.8 3 भन्दा उँधो छ भने यसमा पर्यो 9 सम्म, भनेपछि 10 र इट लाइज बिट्विन 10 देखि 20 हो, ठीक छ? अब यही त हो। अब सूत्र के? सूत्र के भन्दा सूत्र त्यही हो, हेर्नु ल। P20 = L प्लस छोड्दैन, होइन त? अब हाम्रो यहाँ के भन्दा तपाईँले 20 निकाल्नु भएको, कतिबाट? 100बाट, माइनस CF कसको? छिमेकीको, बाई F × H, F कसको? आफ्नै हो नि। ल अब यो फर्मुलामा तपाईँले पुट आउट गरिसक्दा त तपाईँको L छँदैछ कति? 10। यो छँदैछ 20n/100 कति? यहाँ छ 4.8, अनि यो कति? CF अर्काको 3, F आफ्नै 6 × H 10, खतम हो। यो फर्मुलामा तपाईँले पुट आउट गर्नुभयो भने तपाईँको P पनि निस्क्यो। ल यो पनि तपाईँले निकाल्नु होला ल, यसको एन्सर मैले निकालिन। ल हामीले यी तीनटा फर्मुलामा आधारित भएर क्वार्टाइल, पर्सेन्टाइल र डिजाइल, क्वार्टाइल, पर्सेन्टाइल र डिजाइल तीनटैको बारेमा हामीले क्याल्कुलेसन निकाल्यौँ। सजिलो छ, तपाईँले फर्मुला पनि कम्प्यारिटिभली बुझिहाल्नु भयो, होइन? अब हाम्रो यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको लगभग अब हामीले सोलुसनमा भएका क्वेसन्सहरू गर्न बाँकी छ है। हामी त्यो सोलुसनका क्वेसन्सहरू पनि लिएर आउँछौँ। अहिले लगभग तपाईँले सरसर्ती गर्दाखेरि तपाईँले सबै निकाल्न हामीले मिन पढ्यौँ, मिडियन पढ्यौँ, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, वेटेड मिन, क्वार्टाइल, डिजाइल, पर्सेन्टाइल, होइन? सबै पढिसक्यौँ। अब 1-2वटा क्वेसन्स बाँकी छन्, कुनै त्यो चाहिँ रिलेसनका कुराहरू छन्, होइन? त्यो क्वेसन्स पनि अब गरिहालौँ है त। हामीले आजको भिडियोसम्म आइपुग्दा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीका सबै टपिकहरूलाई सरसर्ती सबैको बारेमा चर्चा गरिसकेका छौँ है। त्यसमा भनेको मिन, मिडियन, मोडदेखि लिएर डिजाइल, पर्सेन्टाइल, क्वार्टाइल, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, वेटेड मिन, कम्बाइन्ड मिन, यो च्याप्टरमा जे आउन सक्छ, जे सोध्न सक्छ, ती सबैलाई हामीले अहिलेसम्म आइपुग्दा, आजको भिडियोसम्म आइपुग्दा सबै कभर गरिसकेका छौँ। अब हामीले सुरुमा पढाएको थियौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पनि मेजर सेन्ट्रललाई मापन गर्ने हाम्रो 3वटा टुल्स हुन्थ्यो। के हुन्थ्यो? एउटा मिन, मिडियन र मोड, होइन त? पहिलो थियो हाम्रो के? मिन, दोस्रो मिडियन र मोड हो। अब सेन्ट्रल टेन्डेन्सी तीनवटा किन बनाउनु पर्यो, होइन? कि सेन्ट्रल नाप्नलाई मिन काफी थिएन, कि मिडियन काफी थिएन, या मोड काफी थिएन? यो समय, परिस्थिति, सन्दर्भ अनुसार तीनैवटाले यिनीहरूको आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो विषयवस्तु छ,
त्यो आधारमा यो तीनैवटाले हामीलाई सेन्ट्रल टेन्डेन्सी प्रदान गर्ने गर्छन्। आफैमा कुनै पनि काफी छैन हो। अब कसरी भन्दाखेरि जस्तै हेर्नु ल, तपाईलाई के दिएको छ भन्दाखेरि जस्तै ओपन एन्ड क्लास छ हाम्रो हैन, क्लासको सुरुको बिन्दु अन्तिमको बिन्दु हामीलाई थाहा छैन हैन, अथवा डाटाहरू चाहिँ हाइली स्क्युड छन् क्या, जस्तै एक्सट्रिम डाटाहरू छन्, जस्तै एउटा बिन्दु 1 छ हैन, अर्को बिन्दु 200 छ ल, दुईटा यस्ता किसिमको डाटा छन्। यो त दुईटा एक्सट्रिम डाटा भयो नि त हो, बिचमा अब 5 होला अथवा 100 होला 150 होला, यो किसिमको एक्सट्रिम डाटाको केसमा हाम्रो के हुँदैन, मिडियन त्यति साह्रो इफेक्टिभ हुँदैन हो। तपाईले अब यहाँ हेर्नु त 1 र 200 को तपाईले मिन निकाल्नुहुन्छ भने के हुन्छ, 201/2 हुन्छ। यो भनेको त 100.5 हो। यो 100.5 चाहिँ कुनसँग मिल्यो, न त 1 सँग मिल्यो न त 200 सँग मिल्यो, कुनैसँग मिलेन नि त हो। भनेपछि यस्तो एक्सट्रिम केसमा ओपन इन सिरिजको डाटा दिएको बेलामा हामीले मिन निकाल्न सक्दैनौँ, मिन कारगर हुँदैन। त्यो अवस्थामा हामीलाई के चाहियो, अब मिडियन आउनुहुन्छ हैन। मिन चाहिँ कस्तो अवस्थामा मात्रै कारगर हुन्छ भने जस्तै तपाईले इक्वल भ्यालु दिने एभरेजहरू हुन्छ नि, जस्तै एभरेज इन्कम, एभरेज सेल्स, एभरेज कस्ट अफ प्रोडक्सन्स हैन, त्यस्ता कुरामा जस्तै एभरेज प्राइस भयो हो, त्यस्ता कुरामा चाहिँ हाम्रो मिन ठीक हुन्छ हो। तर अब त्यस्तो कन्डिसन आयो, अघि मैले भनेको ओपन इन्डको कन्डिसन आयो हैन, डाटा एक्सट्रिम छन्, जताततै छरपष्ट छन् भने हामीले मिन त निकाल्छौँ, तर त्यो एप्रोप्रिएट चाहिँ हुँदैन कि, फेरि त्यसले वास्तवमा सेन्ट्रल टेन्डेन्सीलाई प्रतिनिधित्वै गर्दैन हो। त्यो अवस्थामा अर्को मिडियन छ हो। मिडियन भनेको जस्तै अनइक्वल क्लास छ भने पनि यसले काम गर्यो हैन, अनि हाम्रो ओपन एन्ड डाटा छ भने पनि मिडियनलाई केही फरक पार्दैन हो। यस्तो धेरै कन्डिसनहरू छन् हो। जस्तै हामीले एउटा क्वालिटेटिभ डाटालाई एनालाइसिस गर्नु पर्यो कि, जस्तै मिन र मिडियनमा तपाईलाई सोध्छ पनि कोही बेला क्वेसन्समा हैन, जस्तै व्हिच इज बेटर भन्यो भने क्या, जस्तै व्हिच इज बेटर भन्यो भने व्हिच इज बेटर भन्यो भने यसको एन्सर केले दिन्छ, मिनले दिन्छ के हो। व्हिच इज बेटर क्याल्कुलेसन गर्नु मिन, एभरेज जसको धेर छ त्यही इज बेटर भन्न सक्यो। तर यसको सट्टा व्हिच इज इन्टेलिजेन्ट भन्यो भने, व्हिच इज इन्टेलिजेन्ट भन्यो भने, व्हिच इज अनेस्ट भन्यो भने हो, व्हिच इज ब्युटी भन्यो भने, यस्ता किसिमका क्वालिटेटिभ डाटा, क्वालिटीलाई प्रतिनिधित्व गर्ने हो, विशेषण भनौँ न, विशेषणलाई देखाउने, क्वालिटीलाई देखाउने यस्ता किसिमका डाटाहरू चाहिँ हामीले के निकाल्नु पर्यो, यसलाई केले सटिक देखाउँछ, मिडियन हो। यो कुनै प्रश्नमा आउन पनि सक्छ, हामी ओल्ड इज गोल्डको प्रश्नहरू गर्दा यस्ता टाइपका प्रश्नहरू पनि गर्छौँ है। यो तपाईले अलि के बुझिराख्नु भने यस्ता टाइपका प्रश्नमा मिन सटिक हुँदो रहेछ, फेरि यस्ता टाइपका चाहिँ क्याल्कुलेसन्स गर्नु पर्यो भने मिडियन सही हुने रहेछ हैन। अब मोड भनेको चाहिँ कमन के, कमन जस्तै कमन सु साइज हैन, कमन वेट हैन, यस्ता टाइपको कमन के, कमन साइज कसैलाई हैन, कमन हेयर स्टाइल भन्नु पर्यो, अथवा कमन जे पनि कमन सबैले प्रयोग गरेको बारम्बार आउने गरेको त्यस्तै कमन केही दिनु पर्यो भने त्यसलाई चाहिँ फेरि मोडले दिने रहेछ। अब त्यो कुरो फेरि मिनले दिँदैन, मिडियनले दिँदैन भनेपछि सबैले सेन्ट्रल टेन्डेन्सीकै मेजर गर्ने भए पनि यिनीहरूको आफ्नो आफ्नै विशेषता छ, फरक यिनीहरू छन् हो, यिनीहरू फरक छन्, सदा सर्वदा यिनीहरू एकै हुन्छन् भन्न सकिँदैन। त्यो अर्थमा के गर्ने त, त्यो अर्थमा के हुन्छ त भन्दाखेरि यिनीहरू बिचमा एउटा रिलेसन कायम हुन्छ। आखिरी जति अङ्क दिए पनि, जति अङ्क प्रोभाइड गरे पनि, जताको भ्यालु देखाए पनि आखिरी हुन त सेन्ट्रल टेन्डेन्सी नै हो। त्यो भएकाले गर्दाखेरि यिनीहरू बिचको सम्बन्ध क्रिएट हुन्छ है। यिनीहरू बिचको सम्बन्ध अब हामी कसरी जनाउँछौँ भन्दाखेरि मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन हो।
यिनीहरूको रिलेसन्स यो हाम्रो इक्वेसन्सले जनाउने भयो। कसरी? मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन हो। यो यिनीहरूको के हो? रिलेसनसिप बिट्विन mean, median and मोड हो। ठीक छ। अब यही फर्मुलालाई टेकेर है यो भनेको यही फर्मुलालाई टेकेर हामीले मैले तीनटा ल्याएको छु। जस्तै हेर्नु त, यहाँ तपाईको मोड छ, मिडियन छ, फाइन्ड द भ्यालु अफ मिन। मोड छ, मिन छ, फाइन्ड द भ्यालु अफ मिडियन। र यहाँ के छ? मिन छ, मिडियन छ, फाइन्ड द भ्यालु अफ मोड हो। यो तीनटै कन्डिसनमा हामीले मिन, मिडियन, मोड पत्ता लगाउनु पर्छ। यो रिलेसन बुझेर अनि हामीले निकाल्नु पर्छ। ल अब यो पनि तीनटा क्वेसन ल्याएको छु। छोटो छ, सटिक छ, फर्मुला लगाइसक्दा आइहाल्छ। यो पनि कसरी गर्ने भन्ने कुरा हेरौँ। यो पनि मार्क्स 2 का लागि भेरी इम्पोर्टेन्ट क्वेसन्स हो इक्जामको दृष्टिकोणले है। टियुले यस्ता क्वेसन्सहरू बार बार सोधेको हामी ओल्ड इज गोल्डमा भेट्छौँ। ल बुझौँ है त। हामीलाई के दिएको छ? मोडलाई एम हो है। कति छ हाम्रो? 64.2। मिडियन दिएको छ, मिडियनलाई हामी के लेख्छौँ? एमडी देख्छौँ हो। एमडी कति छ? 68.6 हो। अब के छ? मिनलाई हामी एक्स बार लेख्छौँ। मिन भनेको के हो त हाम्रो? थाहा छैन। अब वी नो के नो? मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन हो। यो फर्मुलामा लाउन सक्यो। अब मिनलाई हामीले यता ल्याउँदा के हुने भयो? हेरौँ त। मिन इज इक्वल्स टु 3 मिडियन माइनस मोड हो। अब हामीले मिन निकाल्नु छ। एक्स बारलाई मात्र यता राख्दा के भयो? 3 मिडियन माइनस मोड बाई 2 हो। ल अब हामीलाई भ्यालु त छँदैछ, मिडियन पनि थाहा छ, मोड पनि थाहा छ। राखिदिउँ त के हुन्छ हो? 3 इन्टु मिडियन भनेको कति छ? 68.6 माइनस मोड भनेको कति छ? 64.2 बाई 2। ल क्यालकुलेसन गर्नु कति भयो? 70.8 हो। यो डिस्ट्रिब्युसन्सको, यो डाटा डिस्ट्रिब्युसन्सको मिन 70.8 हुने रहेछ, जसको मोड 64.2 छ र मिडियन 68.6 छ। यसले यही देखाउन खोजेको हो। अब के छ हेरौँ त। हामीलाई दोस्रो क्वेसनमा, ल हामी अब ए सकेर बीतिर लाग्यौँ। हामीलाई मोड दिएको छ हाम्रो 32.1 हो। अब फेरि मिन दिएको छ। मिन भनेको एक्स बार दिएको छ हामीलाई कति? 35.4। हामीले निकाल्नु छ के? मिडियन इज इक्वल्स टु वाट? वी नो। हामीलाई के थाहा छ? के थाहा छ भने हामीलाई एउटै कुरा थाहा छ। मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन। हामीलाई यही मात्रै थाहा छ हो। अब के गर्ने? हामीलाई के निकाल्नु छ? खासमा मिडियन निकाल्नु छ हो। भनेपछि मिडियनलाई 3 मिडियन इज इक्वल्स टु यसलाई यता ल्याउँदा के भयो? मोड प्लस 2 मिन हो नि। अब मिडियन इज इक्वल्स टु मोड प्लस 2 मिन बाई 3 हो। तपाईँले यसरी यो सल्भ पनि गरिरहनु पर्दैन के। यो मैले यसरी गर्दैछु होइन। तपाईँलाई यो यताउता घुमाउन गाह्रो भइरहेको छ भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने ठ्याक्कै यहाँ जे छ त्यहीमा भ्यालु पुट आउट गरिदिने हो। इजी वे छ। 32.1 छ। मोड इज इक्वल्स टु हो 3 मिडियन भनेको के छ? 3 इन्टु मिडियन त हामीले निकाल्नु पर्ने हो, माइनस 2 इन्टु मिन भनेको कति छ? 35.4 हो। अब यसलाई गुणा गरेर यता ल्याएर जोड दिने। के छ? माइनसमा छ, बराबरदेखि यता आउँदा प्लस भयो हो। भनेपछि 3 मिडियन इज इक्वल्स टु के हुने भयो त? गर्नु त। 102.9 3 मिडियन इज इक्वल्स टु। अब मिडियन इज इक्वल्स टु कति हुने भयो?
यसलाई 3 ले भाग गरिदिउँ हो कति हुन्छ 34.3 हो यति 3-4 स्टेपमा हाम्रो सल्भ भइहाल्यो हो यो तरिकाले गर्न सकियो है त अब सी नम्बर हेरौँ है त सी नम्बरमा हामीलाई के दिएको छ मिन र मिडियन दिएको छ हो हामीले निकाल्नु पर्ने छ मोड मिन कति दिएको छ मिन x बार इज इक्वल्स टु दिएको छ 26.8 हो अब हामीलाई मिडियन दिएको छ मिडियनलाई हामी एमडी भन्छौँ जुन 27.9 दिएको छ निकाल्नु पर्ने छ हाम्रो मोड हो मोडको फर्मुला हामीलाई थाहा छ यिनीहरूको रिलेसन्स के छ त मिन मिडियन मोडको रिलेसन्स भन्दा मोड इज इक्वल्स टु 3 मिडियन माइनस 2 मिन हो 3 मिडियन माइनस 2 मिन 3 इन्टु 27.9 माइनस 2 इन्टु 26.8 इज इक्वल्स टु कति हुने भयो 30.1 हो यो तरिकाले हामीलाई रिलेसन्स सोधेको बेलामा हामीलाई मिन थाहा छ मिडियन थाहा छ मोड निकाल्नु पर्यो या मिडियन थाहा छ मोड थाहा छ मिन निकाल्नु पर्यो या तीनटा मध्ये कुनै दुईटा थाहा छ तेस्रो कुनै निकाल्नु पर्यो भने हामीले रिलेसन्सको फर्मुला लगाएर चट्टसँगले हामी निकाल्दिन्छौँ है त भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला भेटौँ अर्को भिडियोमा हस्त नमस्कार